सेवा र नमस्ते दर्शकवृन्द, सदा चाहिँ आज पनि एकदमै झन्झनाट व्यक्तिलाई तपाईँहरूको माझ ल्याएर आइपुगिसकेको छु। सेवा र अनलाइन टिभीको लाइभमा तपाईँहरू पक्कै पनि लाइभमै हुनुहुन्छ भन्ने मलाई लागेको छ। र खास गरेर अहिले नेपालमा एउटा विघटित सांसदको विषयमा चाहिँ अथवा यो सांसद विघटन भइसकेको छ र अहिले चाहिँ एकदमै एक अर्कामा चाहिँ हिलो छापाछाप भइरहेछ। त्यो विषयमा अलिकति व्याख्या विश्लेषण गर्नको लागि राजनीति अध्येता तथा साहित्यकार विश्वासदीप तिगेलाजीलाई यहाँहरूको समक्ष प्रस्तुत गर्न चाहन्छु। उहाँलाई म आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। विश्वासजी, यहाँलाई हार्दिक स्वागत छ आजको कार्यक्रममा। तपाईँलाई हजुर नमस्ते। यहाँ लगायत सम्पूर्ण दर्शकहरूमा पनि नमस्ते। हजुर, अब सर्वप्रथम म यहाँलाई नेपालको राजनीति बारेमा केही कुरा बोल्नको लागि आग्रह पनि गर्न चाहन्छु। र तपाईँ अहिले हाल बेलायतमा रहनु भएको छ र बेलायतबाट तपाईँको दृष्टि लगातार नेपालमा गइरहेछ भन्ने मलाई लागेको छ। हुन त केही दिन अगाडि तपाईँ परीक्षामा सम्मिलित हुनुहुन्थ्यो, परीक्षाबाट आज अलिकति उन्मुक्ति पाइरहनु भएको छ र त्यसै भएकोले अलिकति फोकसिङ दिएर नेपालको राजनीतिलाई चासो दिइरहनु भएको छ भन्ने मलाई लागेको छ। र योभन्दा अगाडि पनि हामीले विघटित सांसदको विषयमा चाहिँ हामीले कुरा गरिसकेका छौँ। र अब अहिले नेपालमा चलिरहेको नेताहरूको हिलो छ्यापाछ्यापको कार्यक्रम चलिरहेको छ। यो हिलो छ्यापाछ्याप भइरहेछ, यसलाई चाहिँ कसरी तपाईँले विश्लेषण गरिरहनु भएको छ? अब सबैभन्दा मेन कुरो चाहिँ कम्तीमा हामी 2 वर्षसम्म एउटा स्थिर रूपबाट सरकार सञ्चालन भयो र राजनीतिक रूपबाट एउटा स्थिरता आएको थियो, जुन 81 आफ्नो पार्टीको बहुमत हुँदा हुँदै पनि प्रधानमन्त्री केपी शर्माले हजुर संसद विघटन गर्नु भइसकेपछि आएको यो अहिले स्थिति हो। यो एक हिसाबले अत्यन्तै खेदजनक र दुःखदायी र यो नहुनु पर्ने काम भयो भन्ने हिसाबले चाहिँ आम जनताले बुझिरहेको छ रहेका छन् र मैले पनि त्यसरी नै बुझेको छु। तर अब यो पुस 5 गतेदेखि जुन विघटनको श्रृङ्खला सुरु भयो, हजुर 6 गते संवैधानिक समितिका पदाधिकारीहरू नियुक्तिको श्रृङ्खला चल्यो। आज त्यो चाहिँ झन्डै 32-33 दिन भएको छ हैन। यो 32-33 दिनको दिन चाहिँ हाम्रो निम्ति सबैभन्दा एउटा दुःखद समय हो भनेर चाहिँ म भन्न चाहन्छु। अब यो दुःखद समय त पक्कै पनि हो, किन भन्दाखेरि नेपालमा एउटा संविधानविहीन राज्य चलिरहेको अवस्था छ र काम चलाउ सरकारले चाहिँ नै सामान्य काम चलाइरहेको अवस्था छ, हेर्नुहोस् हैन। तर अब यो संविधानले नदिएको विषय माथि चाहिँ नै कदम चाल्नु भनेको यो संविधानलाई नै कुल्चिनु हो भनेर चाहिँ कतिपय चाहिँ नै व्याख्या चाहिँ नै भइरहेछ नेपालका विश्लेषकहरूले। र संविधानको धाराले नदिएको विषय तपाईँ हामीले पनि देखिरहेछौँ हैन। अब यसमा चाहिँ एक प्रकारले प्रधानमन्त्री केपी ओलीको चाहिँ संघीयता चाहिँ सिद्ध्याउने खेल हो भनेर चाहिँ नि कतिपयले भनिरहेछन्। तपाईँ चाहिँ के भन्नुहुन्छ यस विषयमा? अब यो धेरै अड्कलबाजीहरू अहिले बजारमा छ हैन। अब यो यही गलत यो सही भन्ने पनि अहिले हामी त्यो बिन्दुमा छैनौँ हैन। तर कुरो चाहिँ के हो भनेदेखि ओली सरकार आफैमा संघीयताको विरुद्धमा, पहिचानको विरुद्धमा नीतिगत रूपबाट र कार्यनीतिगत रूपबाट पनि प्रश्न देखिन्छ। प्रधानमन्त्री भइसके पश्चात संविधानमा व्यवस्था भएका आधारभूत संघीयतालाई लागू गर्नुपर्ने कुराहरू पनि लागू गरिएको छैन, कार्यान्वयन गरिएको छैन। पुरानै संरचनालाई बढी शक्तिशाली बनाउने, त्यसैलाई बिउताउने र हिजो जति योगदान र आवाजका साथमा चाहिँ पहिचानका मुद्दाहरू आएको थिए त्यसलाई कुनै न कुनै बहानाबाट त्यसलाई अलिकति कमजोर बनाउने, त्यसलाई धराशयी बनाउने काम चाहिँ यो सरकारले गरिरहेको हो। त्यसैले यो सरकारले के गर्दैछ भन्ने कुरा धेरै अड्कलबाजी गर्न सकिन्छ। तर एउटा कुरा सत्य के हो भने उसले जे चाह्यो त्यही हुन्छ भन्ने चाहिँ होइन। किनभने
नेपाली जनताहरू यो प्रजातन्त्रको चाहिँ नि व्यवस्था सुरु भए पश्चात सबका सब उनीहरू सचेत छन्, सजग छन् र कुन नेताले कुन बेइमान गर्छन् भन्ने कुरा पनि उनीहरूले चाहिँ केही न केही एजुम्सन गरिसकेका छन्। त्यसैले हजुर बजारमा चलेको हल्ला अनुसार उसले संघीयताको विरुद्धमा राष्ट्रियताको विरुद्धमा कुनै पनि कदम चलायो भने नेपाली जनताले छोड्नेवाला छैन र उसलाई त्यो गर्ने छुट हुने छैन। हजुर अब यो छुट त अब पक्कै छैन नै, तर उनले चाहिँ नि एकदम निर्बाध रूपमा चाहिँ अब सांसद बिउतिने छैन भनेर चाहिँ केपी ओलीले चाहिँ आफ्नो भाषणमा चाहिँ नि एकदमै भाषणबाजी गरिरहेको अवस्था छ र अर्कोतिर आफ्नै पार्टीका नेताहरूले पनि हिलो छ्याप्ने क्रम जारी छ। हेर्नुहोस् अब हजुर यो हिसाबमा चाहिँ के अलिकति उहाँले त यो केही दिन अगाडिको समाचार सुन्नु पनि भयो होला, हामीले हजुर सेटिङ गरिसकेका छौँ भन्ने कुराहरू पनि आछन्। हेर्नुहोस् अब यसमा के यो सर्वोच्च अदालतलाई समेत चाहिँ नि दावा दिएर चाहिँ नि आफ्नो उसमा चाहिँ सदर गर्न खोजेको हो सर यो विषयमा? अब यो चाहिँ दुईटा कोणबाट हेर्नुपर्ने हुन्छ, एउटा संवैधानिक हिसाबबाट, अर्को चाहिँ राजनीतिक हिसाबबाट, होइन? अब हजुर संवैधानिक हिसाबबाट हेर्ने हो भने संविधानमा प्रधानमन्त्रीले जुन तरिकाले विघटन संसदलाई विघटन गर्यो त्यो व्यवस्था छैन, त्यो देखिँदैन। तर हुँदाहुँदै अर्को कुरो के महत्त्वपूर्ण हो भने राजनीतिक दृष्टिकोण, होइन, राजनीतिक पाटो। अब यो राजनीतिक पाटो भनेको चाहिँ कस्तो हो भनेदेखि सबैभन्दा शक्तिशाली र सबैभन्दा निर्णायक हुन्छ, होइन? हजुर अब नेपालको राजनीतिक इतिहास हेर्ने हो भने अहिलेसम्म यो पछिल्लो समय हेर्ने हो भने यो 17 सालदेखि यता हेर्ने हो भने 6 पटक संसदहरूलाई विघटन गरिएको अभ्यासहरू छ प्रधानमन्त्री, होइन? अब योभन्दा अगाडिको 5 वटा संसद विघटन मध्ये एउटा मात्रै चाहिँ बिउतिएको इतिहास छ, होइन? अब यो राजनीतिक एउटा घटनाक्रम, एउटा राजनीतिक एउटा चाहिँ के भन्छ यसलाई चाहिँ एउटा राजनीतिक एउटा चाहिँ नि घटनाले पनि के देखाउँछ भनेदेखि प्रधानमन्त्रीमा संसद विघटन गर्ने अधिकार रहन्छ भन्ने कुरा देखिन्छ। हुँदाहुँदै के हो भने यो अहिलेको संविधान अथवा यो संविधान जारी हुनुभन्दा अगाडि संविधान सभामा पटक पटक छलफल भएको विषय चाहिँ यही प्रधानमन्त्रीले चाहेको बेला संसद विघटन गर्ने जुन व्यवस्था राखियो भने फेरि पनि देशमा राजनीतिक अस्थिरता हुन्छ भन्ने हिसाबले प्रधानमन्त्रीलाई अन्य विकल्प हुँदाहुँदै सिधै विघटन गर्ने अधिकार नदिने भन्ने चर्चा चलेको थियो र त्यो कुरा यो संविधानमा पनि समेटिएर आएको छ, होइन? अब अर्को पाटो चाहिँ के हो, सरकार अथवा प्रधानमन्त्री आफै सर्वशक्तिमान अथवा कार्यकारिणी प्रमुख भएको हुनाले उसलाई काम गर्न गाह्रो भएको कारणले जनता समक्ष फेरि म्यान्डेटमा जानु पाउनुपर्छ भन्ने उसको फेरि आफ्नै अधिकारको कुरा पनि रह्यो, होइन? अब यस्तो अरू धेरै घटनाहरू पनि देख्न सकिन्छ। जस्तै अब सामान्य रूपबाट हेर्ने हो भनेदेखि देश विदेशको घटनालाई पनि ख्याल गर्ने हो भनेदेखि, होइन, यो अब भारतकै इतिहास हेर्ने हो भने पनि यो कर्नाटकमा पनि यस्तो खालको घटना घटेको पहिला देखिन्छ, होइन? संविधानमा व्यवस्था नभए पनि सम्पूर्ण जनता चाहिँ चुनावको निम्ति तयारीमा गएको हुनाले रोक्न नमिलेको भन्ने हिसाबले पनि त्यहाँनिर निर्णय भएको देखिन्छ। अब यसपटकको यो इजलास चलिरहेको छ, यसले त्यस्तो खालको फैसला ल्याउन पनि सक्छ। अब यो फैसला त अब सायद कुनै न कुनै हिसाबमा सदर या बदर त अब पक्कै आउँछ नै, किनभने यो इजलासमा गइसक्यो। हजुर, तर तपाईँ चाहिँ यो कति प्रतिशत चाहिँ सदरमा हुनुहुन्छ र कति प्रतिशत चाहिँ बदरमा हुनुहुन्छ तपाईँ? मैले अघिल्लो मेरो अन्तर्वार्तामा नि यहाँलाई भनेको थिएँ, होइन, अलिक बढी सम्भावना चाहिँ संसद बिउतिनेमा देखिन्छ, होइन, र अलिक घटी सम्भावना चाहिँ चुनावमा जानेमा देखिन्छ। अब यहाँ अलिकति अरू श्रृङ्खलालाई नै जोड्नु पर्ने हुन्छ। मैले के देख्छु भनेदेखि यो संसद
विघटन पुस 6 गते भयो, हजुर अनि पुस 5 गते विघटन भयो र पुस हजुर 6 गते चाहिँ संवैधानिक परिषदका नियुक्तिहरू भएका छन्, होइन? हजुर यो नियुक्तिहरू चाहिँ 45 दिन पुगे पश्चात संसदमा सुनवाई गर्ने स्थान नभएको बखतमा उनीहरू स्वत सदर हुन्छन्। भनेपछि पुस 6 गतेदेखि 45 दिन चाहिँ गन्ने हो भने आजभन्दा अब 14 दिन पश्चात चाहिँ 45 दिन पुरा पुगेर 46औं दिनमा लाग्छ। मलाई लाग्छ यो इजलासको फैसला चाहिँ त्यो अबको 14 दिन पश्चात चाहिँ हुन्छ कि भन्ने चाहिँ मलाई मोटामोटी अनुमान गर्न सकिन्छ, हैन? हजुर यो संसद विघटन को पक्षमा या विपक्षमा भनेर तपाईले प्रश्न गर्नु भएको हो भनेदेखि यसको चाहिँ दुईटा पाटो छ। पहिलो नम्बर कुरा, एज अ देशको नागरिक हुनुको नाताले शान्ति समृद्धि हुनु पर्दछ भन्ने मान्यता राख्ने भएको हुनाले देशमा स्थिर सरकार हुन जरुरी छ भन्ने हिसाबले यो संसद बिउतिनुपर्छ भन्ने हो, हैन? हजुर अर्को कुरा चाहिँ के हो भने हामी चाहिँ कस्तो हो भनेदेखि नागरिक भए पनि हाम्रो आवाज त्यो संविधानमा समेटिएको छैन। संविधान चाहिँ आउनु पर्ने ढङ्गबाट आएको छैन, हैन? संविधानमा धेरै बेइमानहरू त्यहाँ लेखिएको छ, व्यवस्था गरिएको छ, त्यसलाई संशोधन गर्नुपर्छ, त्यसलाई पुनर्लेखन गर्नुपर्छ भन्ने हालको हाम्रो माग छँदैछ। यो कोणबाट हेर्ने हो भने यो सरकार संसद विघटन गर्नु पनि जायज छ। यो प्रधानमन्त्रीले जुन खालको कदम गर्नुभयो त्यो पनि जायज छ, हैन? किनभने हामी त कन्टिन्यू यो संविधानलाई अस्वीकार गर्दै यसको संशोधन अर्थात् पुनर्लेखन गर्नुपर्छ भन्ने मान्यता पुगेको हुनाले यो संसद विघटन चाहिँ संसद विघटनको कामले चाहिँ त्यो कुरालाई सहयोग गर्छ, हैन? जति सरकार चाहिँ स्थिर रहन्छ त्यति नै हामीलाई चाहिँ यो पहिचानको मुद्दाहरूलाई चाहिँ उनीहरूले किनारा लाउँदै गइरहेको स्थिति थियो, हैन? त्यसैले हाम्रो निम्ति चाहिँ हिजो पनि केही पाइएको थिएन, संसद रहँदाखेरि केही पाइएको थिएन। अब संसद विघटन हुँदाखेरि नि हाम्रो गुम्नेवाला केही पनि छैन, हैन? किनभने हिजो हामीसँग केही पनि थिएन नि त, हैन? गुम्नेवाला पनि केही पनि छैन। त्यसैले एउटा यो आन्दोलनको माहौलको निमित्त र हाम्रो आवाजलाई अझ अगाडि आउनको निमित्त यो संसद विघटन चाहिँ मैले व्यक्तिगत रूपबाट चाहिँ स्वागत गरेको छु। त्यसको मतलब तपाईले जरुरी ठान्नु हो, किनभने हिजो पनि पाइएको थिएन, यो अहिले बनाइएको संविधानमा पनि हाम्रो लागि खासै केही कुरा आइरहेछन्, हैन? त्यसको मतलब तपाई चाहिँ अब नयाँ संविधान बन्नुपर्छ भन्ने पक्षमा हो तपाई? हो, यो संविधानलाई मूलत पुनर्लेखन गर्न पर्छ। हजुर। यदि त्यो भएन भने पनि यसलाई संशोधन गरेर सबै नेपालीहरूलाई समान हक अधिकार र अवसर हुने खालको संविधान व्यवस्था गर्नुपर्छ। जब त्यो संविधान व्यवस्था भएर लागू हुन्छ त्यो पश्चातको स्थिति भनेको चाहिँ हामीले संविधानलाई चाहिँ स्थायित्वकरण गर्ने तर्फ लाग्नुपर्छ भन्ने हो। र अहिले त हामीले संविधानलाई माया गर्नुपर्ने ठाउँै म त देख्दिन भने हामीले यो संविधान त हिजो जारी हुनुभन्दा अगाडि र जारी हुँदै गर्दाखेरि हामीले जलाएका संविधान हो। यो संविधानको रक्षाको निम्ति हामीले आन्दोलन गर्ने त हामीलाई कुनै नैतिकता पनि छैन। हजुर। अब यो कुरा गर्दै गर्दाखेरि तपाईले अब जो भन्नुभयो नि, अब हामीलाई त यो संविधान त नयाँ बनेको हामीलाई ठीक रहेछ तपाईको विश्लेषण अनुसार, तर जब हामी त्यसलाई सपोर्ट गर्छौं नि, हामी चाहिँ अब ओलीको निकट जस्तो ठहरिन्छौं नि। त्यो विषयमा यो भन्दा अगाडि कतिपय तपाईले बोल्नु भएको कुराको कमेन्टहरु पक्कै हेर्नुभयो होला कि तपाईले चाहिँ तपाई चाहिँ अलिकति ओली निकट भएको भन्ने कुरा पनि धेरैले यो चाहिँ ओलीको चाहिँ उ हो कि घोडा हो कि भन्नेसम्म पनि कमेन्ट आइरहेछ त्यहाँनिर। ए होइन, त्यो बुझाइमा गलत हो। मैले खोजेको कुरा चाहिँ के हो भने ओलीले संसद विघटन गर्नु मात्रै सही होइन, ओलीको जुन कार्यवधि जुन घट्यो नि त्यो पनि सही भयो। त्यो
त्योभन्दा अझै जति सक्दो छिटो ओली चाहिँ जानुपर्छ र यो हाम्रो पहिचानको मुद्दालाई ओझेल बनाउने अहिलेको जुन परिवेश छ यो तुरुन्त हट्न पर्छ भन्ने हिसाबले उसले जुन काम गर्यो त्यसलाई चाहिँ मैले स्वागत गरेको हो। त्यसको अर्थ यो होइन कि ओलीलाई सपोर्ट गरेको। अझै हजुर कतिपय दर्शकहरूको बुझाइ चाहिँ त्यो रहेर अनि लगभग तपाईलाई चाहिँ गालीसम्म गरेको धेरै कमेन्टहरू मैले देखेँ होइन योभन्दा अगाडि। अब त्यो तपाईँले हेर्नुभयो भएन होइन, तर पनि उहाँहरूको बुझाइ चाहिँ तपाईँ ओली समर्थक रहेछ भन्ने खालको चाहिँ उहाँले धेरैले बुझ्नुभयो होइन। यसलाई चाहिँ अब अहिले तपाईँले बुझाउनु भयो होइन, पक्कै पनि पाठक अब दर्शकवृन्दहरूले हजुर अझै म प्रश्न बनाउन चाहन्छु। हजुर भनिदिनुहोस्। धेरै साथीहरूको बुझाइ के छ भने ओलीले अब निर्वाचन के अरे संसद विघटन गरेर निर्वाचन घोषणा गर्यो, यो निर्वाचन पनि यसले गराउँदैन, सङ्कटकाल लगाउँछ, अनि सङ्घीयतालाई यसले खारेज गर्न सक्छ, धर्मनिरपेक्षलाई यसले खारेज गर्न सक्छ भन्ने खालकोहरू कुराहरू बजारमा आइरहेको छ। हजुर। अनि त्यस्तो आशंका भइरहेको बेला उसैको कामलाई चाहिँ विश्वासी तिगेलाले चाहिँ के अरे सपोर्ट गरिरहेको छ भन्दाखेरि मलाई त्यहाँ ओली निकट देख्नु स्वाभाविक होला, तर रियालिटी त्यो होइन। मैले चाहिँ के खोजेको भने यो गएको निर्वाचनबाट बनेको जुन सरकार छ यो पहिचानको सवालमा नेपाली शोषित पीडित जनताको सवालमा अति नै अनुदार सरकार हो। यो सरकार त जति सक्दो छिटो विदाई हुनुपर्छ भन्ने हिसाबले उसले जुन भत्काउने काम गर्यो मैले स्याबास भनेको मात्रै हो हैन। त्यसको मतलब त्यो प्रक्रियागत आयो र त्यसलाई चाहिँ तपाईले चाहिँ स्वागत गर्नुभएको। हजुर त्यो हो। र अर्को कुरा म यसमा के थप्न चाहन्छु भने ओलीले जे बजारमा अहिले शङ्का गरिएको छ त्यो गर्न उसले सक्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने यो हाम्रो मुलुकमा हामी अरू जनताहरू पनि त छौँ नि त, उसले जे चाह्यो त्यही गर्न पाउँछ भन्ने त त्यो हुँदै होइन। र अर्को यो कानुन ऐन कानुन आदि इत्यादि भन्दा पनि संविधान भन्दा पनि ठुलो कुरो के हुन्छ भने सडक हुन्छ के है। सडकमा भोलि गएर जनता आइसकेपछि कसैको केही लाग्नेवाला छैन। आजसम्म हेर्नुहोस् यो 2000 पछिल्लो निर्वाचन पश्चात हामी पहिचानको पक्षधर मान्छेहरू यति धेरै अहिले आन्दोलित र यति धेरै अहिले चाहिँ उद्वेलित छ नि, यहाँ अलिकति तलमाथि मात्रै केही भयो भनेदेखि साराका सारा मान्छे चाहिँ सडकमा आउन चाहन्छ, आउन सक्छ। त्यो बेला माहौल हुन सक्छ हैन। त्यसैले म आशावादी छु, म यसमा निराशावादी छैन। अब यो इजलासको फैसला कहिले आउँछ हैन, त्यो फैसला पश्चात फेरि अर्को माहौल बन्ला हैन। तर त्यो माहौल चुनावको माहौल बने पनि फेरि संसद बिउतिने माहौल बने पनि हाम्रो आन्दोलन चाहिँ अब उड्छ। मैले चाहिँ यसरी बुझेको छु। पक्कै पनि। अब अलिकति नेपालमा चाहिँ केही दिन अगाडि परराष्ट्र मन्त्री चाहिँ भारतमा गएर चाहिँ विविध कुराहरूमा छलफल चलाउनु भएको थियो। अब मुख्य एजेन्डा चाहिँ सीमा विवाद अथवा यो कालापानी लुम्पिया धुरा आदि इत्यादि चाहिँ नेपालको हो भनेर चाहिँ दाबी गर्न गइएको थियो। तर उहाँ चाहिँ कुनै बुँदामै परेन, भारतको कुनै बुँदामै परेन त्यो कुरा। र अर्को कुरा त यहाँसम्म भयो कि परराष्ट्र मन्त्री ग्यावालीले चाहिँ प्रधानमन्त्री मोदीलाई सम्म भेट्न दिएनन्। त्यो स्थिति आयो हेर्नुहोस्। अब यो स्थितिलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ? अब मेरो मुलुकको मेरो देशको परराष्ट्र मन्त्री जो आदरणीय हुनुहुन्छ, तर उहाँको कार्यकाललाई मैले कसरी समीक्षा गर्छु भनेदेखि यो एमसीसी भन्ने तपाईलाई थाहा छ हैन? हजुर हजुर। मिलेनियम च्यालेन्ज कोर्पोरेसन, त्यसको
सवालमा पनि उहाँ अमेरिका भिजिटमा जानु हुँदाखेरि अथवा त्यहाँको सेक्रेटरीलाई भेट्नु हुँदाखेरि पनि परराष्ट्र मन्त्री ग्यावालीज्यूले त्यहाँ धेरै ब्लन्डर मिस्टेक गर्नुभएको छ हैन। उहाँले हाम्रो मुलुकको तर्फबाट प्रष्ट कुरा राख्न सक्नु भएको छैन। त्यो थाहा छैन के कारणले त्यो त्यस्तो खालको भइरहेको छ हैन। अब एक्ज्याक्टली सेम अहिले भारतमा पनि त्यही खालको चाहिँ नि भएको देखिन्छ। यो हाम्रो लागि दुःखद कुरा हो। उहाँले यो बेला, किनभने यो त प्रसङ्गताले धेरै अगाडि बढिसकेको छ हैन, त्यतिखेर चाहिँ यो कुरा राख्न सक्नु पर्थ्यो। हुन त यो एक पक्षले मात्र चाहेर त नहुने कुरा हो हैन, दुई पक्ष नै तयारी गर्नुपर्छ नै। तैपनि उहाँले राख्नुपर्ने कुराहरू चाहिँ राख्न सक्नु भएन भन्ने नै मेरो बुझाइ हो। हजुर, अब त्यो त छँदैछ हैन। अब यो जुन कोरोना खोप भ्याक्सिनको विषयमा पनि एउटा सहयोग चाहिँ भारत सरकारले नेपाल सरकारलाई दिएर आज चाहिँ नेपाल आइसकेको भन्ने समाचार आइसकेको छ। यो विषयमा अलिकति भ्याक्सिनहरूको विषयमा पनि अलिकति तपाईले जानेको जानकारी र यो खोप नेपालीको लागि कति उपयोगी छ छैन, किनभने अहिले अब विभिन्न यो सामाजिक सञ्जाल फेसबुकमा चाहिँ यो भ्याक्सिन लाएर कतिको मृत्यु भएको भन्ने पनि आइरहेछ। यो कतिको कुरा हो त्यो पनि अलिकति तपाईले जानी बुझेको कुरा राखिदिनुहोस् न। अहिले अब भ्याक्सिनहरू के कति रूपमा र कहाँ बनिरहेछ यो विषयमा अलिकति बताइदिनुहोस् न, किनभने हिजै मात्र तपाईले पनि आफ्नो एउटा सानो पत्र बुझाइसक्नु भएको छ हैन, र थोरै तपाईको खोजबिन पनि छ, त्यो भएर यो कुरा राखिदिनुहोस् न अलिकति। हजुर, यो मेरो मास्टर्सको एउटा केस स्टडी जस्तो मैले हिजो बुझाएँ हैन। यसमा मैले चाहिँ के भेटेँ भनेदेखि भारतमा चाहिँ अहिले यो अक्सफोर्ड युनिभर्सिटीको एस्ट्राजेनिका भन्ने चाहिँ औषधि उत्पादन हुन्छ अथवा त्यो भ्याक्सिन उत्पादन हुन्छ र त्यो भ्याक्सिन चाहिँ 62 देखि 90% चाहिँ यसको इफेक्टिभ रहेको भन्ने देखिन्छ। र यो एस्ट्राजेनिका भ्याक्सिन चाहिँ पर भ्याक्सिन 3 पाउन्ड अर्थात् पर भ्याक्सिन US डलर चाहिँ $4 पर्ने भनेर चाहिँ यो बजारमा भेटिएको छ। र यो एउटा राम्रो कुरा चाहिँ के छ भनेदेखि नर्मल फ्रिजको टेम्परेचरमा यसलाई चाहिँ स्टोरेज गरेर राख्न सकिन्छ र प्रयोग गर्न सकिन्छ। त्यसको अर्थ के हो भनेदेखि यो भन्दा अगाडि जुन यो फाइजर बायोटेकको जुन भ्याक्सिन छ यो चाहिँ धेरै चिसोमा राख्नुपर्ने हैन, -50 समथिङ त्यो टेम्परेचरमा राख्नुपर्ने भएको हुनाले त्यसको समस्या भनेको चाहिँ स्टोरेजमा थियो हैन। त्यति चिसोमा स्टोरेज गरेर एक मुलुकबाट अर्को मुलुकमा लैजानु समस्या हुने र त्यो डेलिभरी अथवा त्यो खोप सम्ममा पुर्याउनु गाह्रो हुने त्यो एउटा समस्या थियो। तर यो एस्ट्राजेनिकाको चाहिँ त्यो सजिलो छ। अब दोस्रो कुरा, यो इन्डियामै यो प्रडक्ट गरिने भएको हुनाले र इन्डियामा ठुलो जनसङ्ख्या भएको र त्यसमा पनि नेपाल र इन्डिया चाहिँ खुल्ला सिमाना भएको हुनाले यो चाहिँ कोरोना भाइरसलाई निर्मूल बनाउनको निम्ति इन्डियामा मात्रै खोप दिएर त्यो हुनेवाला छैन, किनभने नेपाल र इन्डिया त एकदमै बाक्लो आउट जाउट हुने मुलुक हो। त्यसैले इन्डियाको सुरक्षाको निमित्त पनि नेपालमा त्यो भ्याक्सिन हुन जरुरी छ, एउटा कुरो। दोस्रो नम्बर हो, अब भारतमा करोडौंको संख्यामा भ्याक्सिन दिँदै गर्दाखेरि यो 2-4 लाख नेपालमा दिनु स्वाभाविक हो हैन। त्यस्तै गरी भारतले भुटानलाई अब खास गरी 10 लाख भनेर भनिएको छ, 10 लाख डोज चाहिँ। तर अब यो तपाईले बोल्दै पनि यो चाहिँ नेपालमा परीक्षणको लागि पठाइएको हो कि या के को लागि पठाइएको भनेर चाहिँ अहिलेसम्म खुल्न आएको छैन। अब यस्तो छ, अहिले के छ भनेदेखि जति पनि भ्याक्सिनहरू उत्पादन भएर अहिले दिन सुरु गरिएको छ, यी सबै अहिले परीक्षणमै छन्। यो कङ्क्रिट भइसकेको छैन। कङ्क्रिट हुनको निम्ति कम्तीमा 2-2.5 वर्ष 3 वर्ष 5 वर्ष लाग्ने सक्ने योभन्दा अगाडिको इतिहास पाइन्छ। त्यसैले यो एस्ट्राजेनिका पनि अहिले परीक्षणकै चरणमा हो, तर यो पनि कस्तो भने फर्स्ट सेकेन्ड थर्ड फेज पास गरेर उहाँहरूले चाहिँ यो मान्छेमा ल्याउन सुरु गर्नुभएको हो।
त्यसैले यो धेरै सेफ छ भन्नेमा चाहिँ विश्वास गर्न सकिन्छ। तथापि प्रत्येक मान्छेको बडीमा आफ्नो खालको इम्युन सिस्टम हुन्छ भन्नाले लेभलको हुन्छ। कतिलाई यसको चाहिँ नि ब्याडली असर गर्न सक्छ, कसैलाई यसले असर गर्न सक्दैन। हजुर अब अर्को कुरो के छ भनेदेखि चाइनिज भ्याक्सिन अहिले जम्मा चाइनामा चाहिँ 4वटा कम्पनी चाहिँ एक आपसमा प्रतिस्पर्धा गरेर अगाडि आइरहेको देखिन्छ हैन। हजुर चाइनाको यो भ्याक्सिनको सवालमा सबैभन्दा अगाडि चाहिँ चाइनिज देखिन्छ हैन। हुजी चाइनाले चाहिँ गएको मार्च महिनादेखि चाहिँ यो परीक्षणको रूपबाट भ्याक्सिन लाउन सुरु गरेको देखिन्छ। त्यति मात्रै होइन, चाइनाको एउटा कम्पनीले चाहिँ गएको अक्टोबर महिनादेखि नै उनीहरूले चाहिँ US $60 चाहिँ एक भ्याक्सिन बेच्न सुरु गरेको पनि यहाँ इतिहासहरू देखिन्छ हैन। त्यसैगरी अमेरिकाको चाहिँ यो अब म्याडोना र यो फाइजर दुईटा छ हैन। त्यो पनि अस्ति डिसेम्बर 7बाट युएसएमा युकेमा र डिसेम्बर 14बाट चाहिँ के अरे अमेरिकामा पनि सुरु भएको छ। अब अर्को चाहिँ यो रसियाको स्पुटनिक भी भन्ने छ हैन। यो पनि एउटा राम्रै रूपमा मानिन्छ, तर यसको प्रभाव कति हो भन्ने कुरा त्यति देखिन्न। अब यो 92% चाहिँ यो सक्सेसफुल छ भन्ने देखिन्छ। अनि यो फाइजर बायोटेक यो चाहिँ अब 95% इफेक्टिभ, त्यस्तै गरी म्याडोना पनि 95% इफेक्टिभ भनेर चाहिँ अहिले बजारमा देखिन्छ। यसरी सब हेर्ने हो भनेदेखि एउटा इन्ट्रेस्टिङ पाटो मैले के भेटाएको छु भने चाइनाको CNBG भन्ने चाहिँ एउटा भ्याक्सिन डेभलप गरेको छ। त्यो चाहिँ अरू भ्याक्सिनको तुलनामा डिफ्रेन्ट एप्रोचबाट आएको भन्ने चाहिँ मैले देखेँ। त्यो चाहिँ कस्तो भनेदेखि यसले चाहिँ यो CNBC भ्याक्सिनले चाहिँ सिधै त्यो कोरोना भाइरसको चाहिँ भाइरसहरूलाई चाहिँ मारिदिने खालको त्यस्तो खालको चाहिँ विकास गरेको रहेछ। त्यो चाहिँ अलिकति मलाई इन्ट्रेस्टिङ लाग्यो। अरू भ्याक्सिनहरू चाहिँ सामान्यतया डिफ्रेन्ट एप्रोचबाट विकास हुँदा रहेछ। एउटा जुन भनौँ न एउटा दबाईको एउटा विकास क्रम छ, पक्कै पनि यो मानव जगतको लागि राम्रो नै हुनेछ भन्ने मलाई लागेको छ हैन। अब तपाईको यो जुन एउटा कार्यपत्र जस्तो पठाउनु हो नि हो, त्यसमा चाहिँ तपाईको कन्क्लुजन के रह्यो त? अलिकति कन्क्लुजन पनि बताइदिनुस्। यो अलिक डिफ्रेन्ट भएको हुनाले मैले चाहिँ के गरेँ भनेदेखि अब यो ह्युमन सिभिलाइजेसन हैन, मानव सभ्यतालाई जोगाउनका निमित्त हामी यो चाहिँ नि टेक्नोलोजी क्षेत्रमा यो के भन्ने यसलाई चाहिँ नि यो औषधिहरू उत्पादन गर्ने आदि इत्यादि क्षेत्रमा पनि त्यति नै अगाडि हुनुपर्दछ, त्यति नै के अरे पर्फेक्ट हुनुपर्दछ भन्ने चाहिँ मैले निष्कर्ष निकालेर मैले सब्मिट गरेँ। अवश्य पनि तपाईको यो जुन कार्यपत्रले चाहिँ राम्रो स्थान पाउनेछ भन्ने हामीलाई लागेको छ र यो यसको सफलताका लागि हामी सेवा अनलाइन टिभीको तर्फबाट तपाईलाई हार्दिक शुभकामना पनि छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि। हजुर, अब अलिकति हामी नेपाली राजनीतितिरै फर्किन चाहन्छु। अहिले अब एकदमै यो संविधानमा यो संविधान कुल्चिएको विषय, संसद विघटनको विषय चाहिँ इजलासमा एकदम गरमा गरम चाहिँ बहस भइरहेछ हैन। अब त्यो बहस तपाईले अलिकति परीक्षाको कारणले अब कति सुन्नु भएन हैन। अब अहिले चाहिँ लगभग बहसकै चरणमा छ र अहिले चाहिँ बहसको समय चाहिँ छोट्याउँदै लगिएको छ भनेर चाहिँ नै समाचारमा आइरहेछ। अब यो बहसलाई छोट्याउँदै लानु भनेको चाँडै नतिजातिर जानु हो कि या के हो यसको कारण? अब मलाई ठ्याक्कै अहिले 11वटा त त्यहाँ केसै दायर भएको छ हैन। हजुर। अनि अब त्यहाँ फुल बेन्चको इजलास हो भन्ने मैले बुझ्दछु हैन। हजुर। त्यसको अर्थ त्यहाँ धेरै हाम्रो के अरे वकिल ज्यूहरूले त्यहाँ चाहिँ बहस गर्नुपर्छ।
र एउटै कुरा चाहिँ बारम्बार दोहोरिने भएको हुनाले पनि सायद त्यो अलिकति समय छुट्याइएको हुनसक्छ। तथापि यो हजुर फैसला चाहिँ अलिकति लामै जान्छ कि भन्ने चाहिँ मेरो अनुमान। जस्तो अघि मैले योभन्दा अगाडि नै भने, अबको हजुर 14 दिनसम्म चाहिँ त्यो लम्बिन सक्छ है भन्ने सम्भावना चाहिँ छ। र त्यो बेलासम्म चाहिँ फेरि यता राजनीतिक वातावरण धेरै परिवर्तन भइसक्छ। मैले अघिल्लो मेरो अन्तर्वार्तामा भनेको थिएँ, कङ्ग्रेस हजुर ढिलो छिटो निर्वाचनको पक्षमा जान्छ भनेको थिएँ होइन। हजुर अहिले हामीले देखिरहेछौँ सभापति शेरबहादुर देउवा उहाँ आफै यो निर्वाचनको पक्षमा लबिङ गरिराख्नु भएको छ आफ्नो पार्टीभित्र है। तर पार्टीभित्रका दुईजना नेता विशेष गरेर कृष्णप्रकाश चौला र रामचन्द्र पौडेल उहाँहरू चाहिँ फेरि यो प्रतिगमनकारी छ, यो असंवैधानिक छ भनेर उहाँहरू लागिराख्नु भएको छ। त्यसको हजुर एउटा मुख्य कारण के हो भनेदेखि यो बेइमान संविधान बनाउनका निमित्त ठुलो भूमिका खेल्नेहरू मध्ये उहाँहरू दुईजना हो हैन। त्यसैले उहाँहरूलाई चिन्ता के छ भने यो बेइमान संविधानलाई यथावत बचाइराख्नका निम्ति पनि संसद बिउताउनु पर्छ भन्ने उहाँहरू चाहिँ लाग्नु भएको छ। तर हजुर उहाँहरूले के बिर्सिनु भएको छ भने प्रतिपक्षमा रहेको पोलिटिकल पार्टीहरूलाई अहिले चाहिँ राम्रो माहौल हो चुनाव जित्ने भन्ने कुरा उहाँहरूले चाहिँ बिर्सिएर यो संसद बिउताउने पक्षमा लबिङ गरिराख्नु भएको छ। तर मलाई लाग्छ अबको केही दिन पश्चात र यो सुनवाई लम्बियो भनेदेखि त्यो माहौल चेन्ज हुन्छ र काङ्ग्रेस पूर्ण रूपबाट चाहिँ निर्वाचनको पक्षमा होमिन सक्छ र प्रतिपक्षहरू पनि अहिले एक हिसाबले चुनावतर्फै अलिकति आकर्षित भएको देख्न सुरु गरिएको छ। हजुर अब जस्तै चुनावमा जाने हो भने त फेरि यो संविधानको कुनै महत्त्व रहेन नि, किनभने चुनाव जानु भनेको नै संविधान कुल्चेर जानु हो नि। कि अब हुन त प्रधानमन्त्री केपी ओलीले चाहिँ ताजा जनमतको लागि चाहिँ मैले यो कदम चालेको भनेको छ, तर त्यस्तो कदम चाल्ने त संविधानले दिएकै छैन नि त। पहिलो नम्बर संविधान कुल्चेर त्यो काम गर्नु पाइएन। पहिलो नम्बर के हो भने नि हजुर हामीले बारम्बार भनेको छौँ यो संविधान अपूर्ण छ र यो एकदमै धेरै यसमा गल्तीहरू छ, यो सच्याउन आवश्यक छ, सुधार गर्न आवश्यक छ भनेर हामीले भनिरहेका थियौँ र त्यसैको एउटा प्रमाण हो यो अहिले चाहिँ जुन खालको चाहिँ असंवैधानिक कामहरू हुनु र यो असंवैधानिक काम भइराख्दाखेरि के गर्ने भन्ने निकास पनि त्यो संविधानमा छैन हैन। त्यसैले यो एक हिसाबले चाहिँ संविधान निर्माणकै प्रोसेस अन्तर्गत पनि यसलाई लिन सकिन्छ, किनभने त्यहाँ चुकेको रहेछ भन्ने कुरा त देखियो नि त। अनि यो संविधानमा गल्ती रहेछ भन्ने कुरा पनि प्रष्ट भयो नि त। अब चाहिँ हामीले यसलाई सच्याउने कि नसच्याउने, संशोधन गर्ने कि नगर्ने, संशोधन गरेर हुँदैन भने पुनर्लेखन गर्ने कि नगर्ने, अब त यो नेपाली जनतामा आयो नि त। हिजोसम्म के थियो, अलिकति यो 2/3 दम्बले हैन, बहुमतको दम्बले गर्दाखेरि पेलिरहेको स्थिति थियो नि। तर संविधान भन्ने कुरा त शक्तिमा हुनेको निम्ति मात्रै होइन नि त। शक्तिमा नभएको बेला पनि त्यसको निकास के हुनुपर्छ भन्ने कुरा चाहिन्छ नि त। त्यो कुरा यहाँ देखिएन। त्यसैले मलाई लाग्छ जे घटना घटेको छ अलिकति शान्ति र स्थिरताको सवालमा अलिकति नराम्रो भयो होला, तर सिद्धान्त त संविधानको सवालमा, जनताको हितको सवालमा यो राम्रै भइरहेको छ भन्ने चाहिँ मेरो बुझाइ हो। अब तपाईको बुझाइ त्यो हो, तर प्रधानमन्त्री केपी ओलीको जुन स्टेप त त्यो तरिकाको होइन नि। तपाईले जे बुझिरहनु भएको छ नि, अर्कै खालको हो नि स्टेप। धेरै मान्छेले यही कुरा भनिराख्नु भएको छ, तपाईले पनि त्यही कुरा भन्नुभयो। तर मेरो कुरा चाहिँ के हो भनेदेखि विशेष गरेर अहिलेको समय भनेको निर्वाचनमा गइहाल्यो भनेदेखि प्रचण्ड र माधव नेपालको खेमा धेरै अप्ठ्यारोमा पर्छ हैन। त्यसैले त्यो अप्ठ्यारोबाट बच्नका निमित्त पनि उनीहरूले यो हुने नहुने धेरै खालको आरोपहरू लगाइराख्नु भएको छ हैन। अब यता कङ्ग्रेसको पनि त्यो हिजो बेइमान संविधान बनाउने इतरले पनि यही कुरालाई बजारमा लगिरहेको छ। यो भ्रम हो हैन। हजुर, हामीसँग एउटा इतिहास के छ भने
प्रधानमन्त्रीले काम गर्न सकेन र प्रधानमन्त्रीले चाहिँ बेइमान गर्यो भने सर्वोच्च अदालतको न्यायाधीश हिजो खिलराज रेग्मी चाहिँ अध्यक्ष भएर चाहिँ नै निर्वाचन गराएको होइन। त्यसैले यो कुनै एकजना प्रधानमन्त्रीले चाहिँ बेइमान गर्दैमा त्यत्रो बेइमान हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। हामीले यो प्रजातान्त्रिक प्रणालीमा धेरै अनुभव गरिसकेका छौँ। त्यसैले मलाई आत्तिनुपर्छ र त्यो तरिकाले मात्रै बुझ्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। अवश्य पनि। अब अलिकति विषयवस्तु मोड्न चाहन्छु होइन। नेपालमा अब यदि चुनावमा जानै पर्यो भने त्यो कुरा जनताले स्वीकार्लान् त? जनताले त स्वीकार अब अस्वीकार गर्ने कुरै आउँदैन। त्यो त झन् जनतामै गएर सोध्ने कुरा हो, जनताले नै निर्णय गर्ने कुरा हो। त्यहाँ जनता को चाहिँ अब के अरे बहिष्कार गरेर हिँड्ला, मलाई त्यस्तो कोही पनि लाग्दैन। भोलि गएर बहिष्कार गर्नेमा विप्लव समूह एउटा आउन सक्ला, तर प्रचण्ड र माधव नेपालको खेमा त त्यो बहिष्कार गर्न सक्ने स्थितिमा छैन होइन। बहिष्कार गर्नु भनेको सिद्धिनु हो यो के अरे प्रजातान्त्रिक सिस्टममा होइन। त्यसैले त्यस्तो खालको स्थिति हुँदैन, सम्पूर्ण पार्टीहरू चुनावमा लाग्छन्। हजुर, अब एउटा कुरा, यदि सांसद बिउजिएको खण्डमा हजुर नेपालको राजनीतिको परिदृश्य कस्तो होला भन्ने अनुमान गर्नुहुन्छ तपाईँ? अब मलाई लाग्छ त्यो भयो भनेदेखि अब संसद बिउताउने पनि दुईटा कुरा देखिन्छ। एउटा राष्ट्रपतिले नै त्यो अध्यादेशलाई चाहिँ नै फिर्ता लिने, अर्को सर्वोच्च अदालतले न्यायालयबाट चाहिँ नै निर्णय भर्डिक हुने होइन। अब त्यस पश्चातका संसद चल्यो भनेदेखि के हुन्छ? पहिलो नम्बर कुरा भनेदेखि प्रधानमन्त्रीमाथि चाहिँ अविश्वासको प्रस्ताव दर्ता हुन्छ। त्यहाँदेखि उसलाई त्यो अविश्वासको प्रस्ताव चाहिँ अब पास हुने कुरा हुँदैन। त्यस पश्चात उसको बहिर्गमन पश्चात फेरि अर्को प्रधानमन्त्री चयन गर्ने प्रक्रिया सुरु हुन्छ। त्यो बखतमा सायद काङ्ग्रेस बढी निर्णायक हुन सक्छ, किनभने ओलीमा पनि अहिले झन्डै 140 समथिङ त्यो हाराहारी उसँग सांसदहरू छन् होइन। अर्कोसँग पनि धेरै छ, तर त्यो बेलाको केन्द्रबिन्दु भनेको चाहिँ काङ्ग्रेस हुन्छ। अब काङ्ग्रेसलाई यसपटक धेरै राम्रो अवसर आएको चाहिँ देखिन्छ। त्यस्तै गरी जनता समाजवादी पार्टी होइन, यो पार्टी पनि एउटा निर्णायक शक्तिको रूपबाट स्थापित हुने चाहिँ देखिन्छ। अब त्यो एउटा सदर भएको खण्डमा, यदि बदर भएको खण्डमा चाहिँ कस्तो स्थिति आउन सक्छ? अब त्यो बेला त चुनावै जानुपर्ने हुन्छ। अब चुनाव चिन्ह सूर्य कुनले पाउँछ त्यो संस्थापन पक्ष भनेर सायद चिनिने होला होइन। हजुर, हाम्रो नेपालीहरूमा चाहिँ एउटा कुसंस्कार भनौँ न, विकृति भनौँ न, त्यो कुन मान्छे कति सबल कति सक्षम छ त्यसले जित्ने होइन कि चुनाव चिन्हले चाहिँ भोट जित्ने गरेको छ के है अहिलेसम्म। अहिले त्यस्तो खालको ट्रेन्ड बसेको छ। अनि उनीहरूको चाहिँ फेरि मतपत्रको टपमा 1 नम्बर या 2 नम्बरमा पनि उनीहरूकै चुनाव चिन्ह राखिदिनु पर्ने होइन। अनि के अरे पुस्तौँदेखि तल रहनु पर्ने हो। अनि पुस्तौँदेखि जुन चुनाव चिन्हमा भोट हालेको त्यसैमा भोट हाल्नुमा चाहिँ गौरव गर्ने चाहिँ एउटा हाम्रो विकृति छ। त्यो सही होइन। हामीले भोट चाहिँ कुन नेता कति सक्षम छ, कुन पार्टीको नीति कस्तो छ त्यसलाई हेरेर भोट दिनुपर्ने ठाउँमा अब बाजेले नि त्यसैमा भोट दिएको, बाउले नि त्यसैमा दिएको, हाम्रो परिवारै त्यसैमा दिने भन्ने खालको एउटा गलत एउटा संस्कार भएको हुनाले यो सुधार गर्न जरुरी छ। र त्यो चुनाव चिन्हको मुद्दा चाहिँ धेरै पेचिलो हो यो अब दुईटा खेमा मध्ये। अब निर्वाचन आयोगले यो विवादित चुनाव चिन्ह भएको हुनाले दुवै खेमालाई नदिने भन्ने तरिकाले जान मिल्ने भएदेखि त्यो एउटा सल्युसन हुन सक्थ्यो होइन। अब त्यो पनि अब निर्वाचन आयोगको नियमावली अन्तर्गत हेर्ने हो भनेदेखि केन्द्रीय समितिको बहुमत सदस्यहरू जुन खेमामा छ त्यसैले पाउने भन्ने खालको चाहिँ अहिलेसम्म व्यवस्था देखिन्छ। त्यो आधारमा हेर्ने हो भनेदेखि त त्यो चुनाव चिन्ह चाहिँ फेरि यता के अरे माधव र प्रचण्डले पाउने देखिन्छ होइन। यो अब फैसला हुन बाँकी छ।
यो रमाइलो चाहिँ स्थिति आएको छ, तर यो चिन्ताजनक स्थिति पनि हो। किनभने अहिले त कोरोना भाइरसको यस्तो महामारी बेला हैन, हामी त्यसको प्रिभेन्सनमा लाग्नुपर्ने बेला हामी चाहिँ अहिले जुलुस गरेर डाँडा डाँडा उफ्रिरहेका छौँ, जुलुस गरेर उहाँ सहर बजार घेरिरहेका छौँ। यो त आफूले काल निम्त्याइरहेको स्थिति छ अहिले। अनि नेतृत्वमा रहेकाहरू चाहिँ जनताको जीव ज्यानसँग चाहिँ खेलबाड गरिरहेको स्थिति छ। हेर्नुहोस् हैन, यो साह्रै एउटा चिन्ताजनक स्थिति हो। किनभने यो कोरोना भाइरसको खोपहरू आए, तर खोपहरू 100% ग्यारेन्टेड छैन हैन। खोप लाउने बित्तिकै यो चाहिँ अब म कङ्क्रिट ठिक भएँ भन्ने स्थिति छैन। खोप लगाएको मान्छेहरू पनि मरिरहेका छन् हैन। त्यसैले यो स्टिल चिन्ताजनक स्थिति हो। यो बेला चाहिँ हामीले ध्यान दिनुपर्ने एकातिर, तर देशको माहौल अर्कोतिर गइरहेको छ। अब नेपालको स्थितिलाई हेरेर तपाईले चाहिँ हाम्रो सम्पूर्ण नेपाली जनतालाई यो अवस्थामा कस्तो प्रकारको तपाईको सल्लाह सुझाव रहन्छ? अब हामीले चाहिँ के गर्न जरुरी छ? हामी त अहिले त एकदमै अन्योलमा छौँ। एउटा भन्छ म हुँ ठुलो, अर्कोले भन्छ म हुँ ठुलो। अब सबै दुवै पक्ष ठुलो ठुलो छ। एकातिर चाहिँ नि यो के अरे उहाँहरूको जुन पार्टी दर्तामा पनि चाहिँ नि अहिलेसम्म चुनाव आयोग चाहिँ अनिर्णित छ, हेर्नुहोस् हैन। अब त्यो हिसाबले र कतिपय यो जुन उहाँहरूको कार्यक्रममा पनि सेम कार्यकर्ता चाहिँ नि ओलीमा पनि देखिने र सेम कार्यकर्ता प्रचण्डमा पनि देखिने चाहिँ प्रवृत्ति काठमाडौँमा देखिएको छ भनेर चाहिँ कतिपय साथीहरूले भन्नुभएको छ। अब यो स्थितिमा हामीले के गर्दा कसो गर्दा चाहिँ उचित होला? तपाईँको के छ सल्लाह? सबैभन्दा मेन कुरो चाहिँ म अब एकजना नेपाली नागरिक भएर भन्न चाहन्छु, उहाँहरू हिजो जसरी मिल्नु भएको थियो हैन, त्यसरी नै फेरि एकचोटि मिलेर एक भएर अगाडि बढ्नु भएदेखि सबैको हितमा हुने थियो। त्यो तपाईको पार्टीको हितमा हुने थियो, मुलुकको हितमा हुने थियो। हामी सबै जनताले भलै हाम्रो कतिपय कुराहरू संविधानमा व्यवस्था भएन, त्यहाँ समेटिएन, तथापि हामी त्यही देशको नागरिक हो नि त। हामीलाई पनि त्यो देशमा शान्ति चाहिन्छ, त्यो देशमा विकास चाहिन्छ, त्यो देशमा समृद्धि चाहिन्छ नि हैन। हामीले पनि त्यसलाई चाहिँ सहेरै, त्यसलाई चाहिँ टोलरेट भन्छ कि हैन, हेरेर हामीले हौं हैन। अब त्यो भइदिएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो, तर उहाँहरूको स्थिति त्यो देखिन्न। अब यो कम्युनिस्ट भित्र यो 2051 साल समथिङ यो साहना प्रधान र वामदेव गौतमले एमालेबाट माले फुटाएका थिए कि? हजुर, माले फुटाउनु भएको थियो। त्यो बेला पनि हामीले देख्यौं कम्युनिस्टहरूको चाहिँ विभाजन। त्यो बेला हामीलाई कस्तोसम्म भ्रम हुन्थ्यो भने सडकमा गयो भने ठुठुलो अक्षरमा त्यही मालेको कुराहरू लेखिएको हुन्थ्यो हैन। जहाँ जाँदाखेरि पनि कार्यक्रमहरू मालेकै देखिन्थ्यो। अनि लाग्थ्यो अब मालेले नै धेरै ल्याउने हो भन्ने कुरो चाहिँ हामीलाई अलिकति भ्रम हुन्थ्यो। तर अन्ततः चुनाव भइसकेपछि त्यो त देखिएन हैन। उहाँहरु त जिरोतिर जानुभयो। हो। अब यो सडकमा देखिने, आन्दोलनमा देखिने र भोटमा देखिने जनताहरू फरक हुन्छन् हैन। त्यसैले उहाँहरू चाहिँ अहिले अलिकति त्यस्तो कम्प्रोमाइज गर्ने कुनै ठाउँ भएदेखि कम्प्रोमाइज गरेर अझै अलायन्स गरेरै बस्दै पनि हुन्थ्यो, पार्टी एक गर्न नसके पनि हैन। एटलिस्ट एउटा स्थिरता त आउँथ्यो हैन। त्यो चाहिँ एउटा हाम्रो चाहना हुन सक्छ, तर अब त्यो स्थिति भन्दा बाहिर गइसक्यो भन्ने पनि लाग्छ। अब अर्को दुःख लाग्दो कुरो चाहिँ के छ भने नेपालको पोलिटिकल पार्टीहरू एकता हुनु र छुटिनुमा यो देशी विदेशीहरूको पनि हात रहन्छ भन्ने पनि सुन्नमा आउँछ। त म आफै एउटा नागरिक हुनुको नाताले र एउटा देशको राजनीतिक चिन्तन गर्ने हुनुको नाताले त्यो चाहिँ होइन भन्ने मलाई चाहिँ लाग्छ है। तर तथ्याङ्कले चाहिँ फेरि त्यो त्यस्तो खालको कुराहरू देखाउँछ। अब यी हाम्रा चाहिँ नि दायाँ बायाँका छरछिमेकहरूले कस्तो खालको भूमिका खेल्छ, अब उहाँहरूले पनि राम्रो खालको भूमिका खेलिदियोस् भन्ने चाहिँ अपेक्षा राख्ने हो। अवश्य पनि। अब अलिकति हामी कार्यक्रमको अलि अन्तिम चरणमा पनि आयौँ र धेरै कुराहरू नेपालको विषयदेखि लिएर कोरोना भाइरससम्मका कुराहरू आए हैन।
अब नेपाली राजनीतिले को मोडको विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अब यसले कस्तो मोड लिएला? अब अहिले त अब एकदमै उ भइरहेछ हेर्नुहोस्। अब एउटा आन्दोलन त हुन्छ नै, किनभने यो अब जग त हल्लिएको स्थिति छ हैन। हजुर, संसद बिउतिए पनि जग कमजोरी भयो, संसद बिउतेन र चुनावमै गए पनि यो जग कमजोरी भयो हैन। हजुर, अब चुनावै भइहाल्यो भने पनि कुनै पनि पार्टीले प्रष्ट बहुमत ल्याउने स्थिति देखिँदैन हैन। हजुर, ल्याउन सक्छ, त्यो स्थितिमा मिलिजुली सरकार बन्नुपर्ने स्थिति आउन सक्छ। अब यता संसद बिउतियो र संसद पुनः सुचारू भयो भने त्यहाँ पनि गेम सुरु हुन्छ। अब एक हिसाबले यो विकास र समृद्धिको निम्ति चाहिँ अलिकति घातक देखियो, तर जसरी संविधानमा बेइमान व्यवस्था गरिएको छ, जसरी हिजो ओली सरकार चाहिँ पहिचानको पक्षमा अनुदार थियो, त्यो हुने स्थिति चाहिँ अब छैन। अब पहिचान पक्षधरहरू पनि एउटा साइजमा आउँछ, एउटा पहुँचमा आउँछ र प्रतिगामी पक्षहरू पनि एउटा पहुँचमा आउँछ हैन। यसरी नै अब नेपालको चाहिँ नै राजनीतिक अगाडि बढ्छ भन्ने चाहिँ मेरो विश्लेषण छ। अवश्य पनि। हस् त, आजको कार्यक्रममा तपाईँको गहन विचारहरू हामीले सुन्ने अवसर पायौँ, सुनाउने अवसर पायौँ हैन। अब पछिल्लो यो घटनाक्रमलाई विश्लेषण गर्दै हामी अगाडि पक्कै बढ्नेछौँ हैन। अहिले विश्वभर हेरिरहनुभएका हाम्रा अनलाइनमा रहनुहुने हाम्रो सम्पूर्ण श्रोता तथा दर्शकवृन्दहरूलाई केही तपाईँको शुभ सन्देश दिनुहोस् न। हस्, सबभन्दा पहिला यहाँलाई धेरै धेरै धन्यवाद, सेवारो टिभीलाई धेरै धेरै धन्यवाद र यतिखेर प्रत्यक्ष हेरिरहनु हुने र यो भिडियोलाई पछि हेर्नुहुने सबैलाई म नमस्कार भन्न चाहन्छु। र देश अब अलिकति विषम परिस्थितिमा प्रवेश गर्दैछ। हामी सबै नेपालीहरू एउटा नागरिक हुनुको नाताले जिम्मेवारी वहन गरौँ, देशलाई योभन्दा अलिकति विध्वंसतिर जानबाट रोकौँ र देश हामी सबैको साझा हो, संविधान सबैको साझा बनाऊ, सबैको कल्याण गर्ने बनाऊ र संविधान चाहिँ साझा र निष्पक्ष भयो भनेदेखि हामीले लडिराख्नुपर्ने, झगडा गरिराख्नुपर्ने, न्यु खोजिराख्नुपर्ने कुनै पनि ठाउँहरू हुँदैनन्। त्यो बेला हामी सरासर विकास, प्रगति र समृद्धिमा जान सकिन्छ। यसको निम्ति सबैको सहभागिता रहोस्, योगदान रहोस् भन्ने आह्वान गर्दै नमस्कार भने। हस् त, आजको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, यहाँलाई पनि धन्यवाद। हस्।